हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ यो एसई तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरूको सगालो यो बागमती प्रदेश 2081 सालको एसईको सम्पूर्ण क्वेसन लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त सुरु गरौँ चाहिँ यो एसई 2081 को चाहिँ बागमती प्रदेश साइन्स विषयको चाहिँ क्वेसनहरूको सम्पूर्ण हल। यसमा हामी अब अब्जेक्टिभ क्वेसन हामीलाई थाहा छ। अब्जेक्टिभ क्वेसनमा हामीले क्वेसन नम्बर 1 मा जान सक्छौँ। 1 मा के छ भने व्हाट इज द नम्बर अफ क्रोमोजोम इन ह्युमन स्किन सेल, अथवा मानिसको चाहिँ छालामा कतिवटा क्रोमोजोम हुन्छन् त 46 वटा हुन्छ। किनभने हामीलाई थाहा छ कि छालामा सोमेटिक सेलहरू पाइन्छन् जसमा चाहिँ 23 पेयर हुन्छ। 23 पेयर भनेको 46 वटा हो। त्यसै गरी अर्को छ यो फोकल लेन्थ, अर्थात् फोकल लेन्थ केन्द्रीकृत दूरी निकाल्ने उपयुक्त सूत्र कुन हो, अर्थात् उपयुक्त सूत्र भनेको P बराबर 1/f हुन्छ। अर्थात् तेस्रो अप्सन ठिक हुन्छ। यसै गरी क्वेसन नम्बर हामी सीमा जान सक्छौँ। सीमा के छ भने व्हिच बल्ब कन्ट्रोल द ब्लड फ्लो फ्रम राइट भेन्ट्रिकल टु राइट आर्टिकल। राइट भेन्ट्रिकलबाट अब राइट आर्टिकलमा कुन जान्छ त यो ट्राइक स्पिड बल्ब हो। त्यसै गरी अर्को डीमा छ कुन चाहिँ मेडिसिनल प्लान्टले चाहिँ एन्टिब्याक्टेरियलको काम गर्छ र डाइजेस्टिभ सिस्टमलाई गर्छ भने यो चाहिँ गुर्जो हो, अर्थात् दोस्रो अप्सन ठिक रहेको छ। त्यसै गरी अर्को ई नम्बरमा रहेको छ। ई नम्बरमा हाम्रो दिएछ व्हिच अफ द इज डाइहाइड्रिक अल्कोहल। डाइहाइड्रिक अल्कोहल भनेको ग्लाइकोल हो, इथाइलिन ग्लाइकोल हो। त्यसै गरी हामी एफ नम्बरमा जान सक्छौँ। एफमा के छ त इफेक्ट अन एसिलेरेसन ड्यू टु ग्राभिटी इफ अर्थ इज स्क्वाइज्ड इन मुन साइज। मुन साइजमा अर्थलाई गऱ्यो भने के हुन्छ त हामीलाई थाहा छ। जब यसको मास चाहिँ साइज घट्दै गयो, मास उहिर्यो भने के हुन्छ, आर घट्दै गयो भने के हुन्छ, यो ग्राभिटी इन्क्रिज हुन्छ, अर्थात् बढ्दै जान्छ। त्यसै गरी अर्को छ व्हिच अफ द फ्लोइङ फ्याक्ट इज करेक्ट। त्यसमा चाहिँ इलेक्ट्रिकल मोटर चेन्ज इलेक्ट्रिकल एनर्जी इन्टु काइनेटिक एनर्जी, अर्थात् यसको पहिलो अप्सन नै ठिक रहेको छ। त्यसै गरी हामी एच नम्बरमा जान सक्छौँ। अनि स्पेसिफिक हिट क्यापेसिटी केमा डिपेन्ड गर्छ त नेचर अफ म्याटर, पदार्थको प्रकृतिमा निर्भर गर्छ। त्यसै गरी कुन चाहिँ एकाइले जुललाई प्रतिनिधित्व गर्छ त किलोग्राम मिटर स्क्वायर अपान सेकेन्ड स्क्वायर हो। त्यसै गरी अर्को क्वेसन छ यहाँ पासको कुल्लामा आधारित क्वेसन छ। यसले हल गर्दाखेरि कति आउँछ त 875 न्युटन आउँछ। त्यसै गरी क्वेसन नम्बर 2 मा जान सक्छौँ। यसमा चाहिँ सर्ट क्वेसनहरू सोध्छ। यसमा पहिलो क्वेसन छ भने मुटुबाट शरीरको विभिन्न भागमा रगतले जाने रक्तलाई के भनिन्छ त, यो भनेको के हो त धमनी हो, अर्थात् आर्टरी इज द ब्लड भेजल द्याट क्यारी ब्लड फ्रम हार्ट टु डिफ्रेन्ट पार्ट अफ आवर बडी हो। त्यसै गरी हामी बी नम्बरमा जान सक्छौँ। 2 कै एमोनिया पानीमा घुलाएर बन्ने यौगिक के हो त एमोनिया पानीमा घुल्दा बन्ने यौगिक भनेको एमोनियम हाइड्रोक्साइड हो, अर्थात् फार्मड व्हेन एमोनिया डिजल्भ इन वाटर इज एमोनियम हाइड्रोक्साइड। त्यसै गरी क्वेसन नम्बर सी रहेको छ कार्बन डाइअक्साइड सङ्कलन गर्न किन ग्यास जारलाई सुल्टो जम्मा गरिन्छ त। किनभने कार्बन डाइअक्साइड ग्यास जुन हुन्छ त्यो हावाभन्दा गरुङ्गो हुने भएकोले यो कार्बन डाइअक्साइडलाई चाहिँ सुल्टो जारमा जम्मा गरिन्छ। यसले हावाले मात्रा विस्थापित गर्छ। क्वेसन नम्बर हाम्रो डी रहेको छ असल नेटिजनका अब विशेषताहरू लेख्नुहोस्। त असल नेटिजनका सजगता भनेको इन्टरनेटमा अपरिचित व्यक्तिलाई आफ्नो व्यक्तिगत विवरण जस्तै पासवर्डहरू सेयर नगर्ने, नेभर सेयर पर्सनल इन्फर्मेसन लाइक पासवर्ड विथ स्ट्रेङ्गर अनलाइन। त्यसै गरी ई नम्बर छ अब नकारात्मक उत्प्रेरक भनेको के हो त नकारात्मक उत्प्रेरक भनेको रासायनिक प्रतिक्रियाको दरलाई घटाउने उत्प्रेरकलाई के भनिन्छ, नकारात्मक उत्प्रेरक भनिन्छ। इट डिक्रिज द रेट अफ केमिकल रिएक्सन भनेर लेख्न सक्छौँ। यसै एफ नम्बर रहेको छ साबुन र डिटर्जेन्टमा अथवा साबुनभन्दा डिटर्जेन्ट वातावरण मैत्री मानिँदैन। किन त किनभने डिटर्जेन्ट आर नन बायोडिग्रेडेबल कन्टेन केमिकल लाइक फस्फेट्स विच कज वाटर पल्युसन। त्यसै कारणले यसलाई मानिँदैन, अर्थात् डिटर्जेन्टहरू नन बायोडिग्रेडेबल प्रकृतिमा सूक्ष्म जीवले कुहाउन नसक्ने हुनाले यसले जलवायु प्रदूषण गर्छ। त्यसै कारणले साबुनभन्दा डिटर्जेन्टलाई वातावरण मैत्री मानिँदैन। यसै गरी हामी जी नम्बरमा जान सक्छौँ। जीमा के छ भने अब कालो भनेको क्यापिटल बी स्मल बी र खैरो भनेको स्मल बी। कुकुर बीच क्रस गर्दा दोस्रो वंशमा निस्किने कालो र खैरो सन्तानको अनुपात कति हुन्छ त, यो भनेको 1:1 हुन्छ, अर्थात् 50-50% को अनुपात हुन्छ। यसै गरी क्वेसन नम्बर हामी एचमा जान सक्छौँ। यहाँ के छ भने दृष्टिदोष कक्षाको अन्तिम बेचमा बसी बोर्डको अक्षर पढ्न गाह्रो हुने व्यक्तिको आँखामा कमजोरी हटाउन किरण रेखा चित्र देखाउनुहोस्। यसमा चाहिँ के छ भने टाढाको देखिँदैन, अर्थात् नजिकको देखिन्छ भनेको यसमा चाहिँ के हुन्छ अधूर दृष्टि हो, मायोपिया हो। यसमा चाहिँ कन्केभ लेन्सको
प्रयोग गर्न सकिन्छ। त्यसै गरी आई नम्बर रहेको छ। अब क्यालकुलेट द रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर इफ स्पिड अफ लाइट इन वाटर इज 2.25 × 10⁸ एन्ड एयर भनेको 3 × 10⁸ छ। त रिफ्रेक्टिभ इन्डेक्स म्यू बराबर हुन्छ हामीलाई थाहा छ 3 × 10⁸ अपान 2.25 × 10⁸ हुन्छ। त 3/2.25 गऱ्यो भने 1.33 आउँछ, अर्थात् रिफ्रेक्टिभ इन्डेक्स अफ वाटर भनेको 1.33 हुन्छ। अब यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। 3 मा छ भने कामदार मौरीका दुईवटा विशेषता लेख्नुहोस्। त कामदार मौरी भनेको चाहिँ अप्रजनन हुन्छन्। यसले घार सफा गर्ने, मास सङ्कलन गर्ने र बच्चा मौरीको हेरचाह गर्ने गर्छ। वर्कर बी स्टाइल हुन्छ। इट कलेक्ट नेक्टर, क्लिन एन्ड द हाइभ एन्ड टेक केयर द लार्भा हुन्छ। 4 नम्बरमा छ जलवायु परिवर्तनका कुनै दुईवटा असर लेख्नुहोस्। र जलवायु परिवर्तनका असरहरू तापक्रम बढ्नु अनि बाढी सुक्खा जस्ता प्राकृतिक विपद बढ्नु। इङ्ग्लिसमा यसलाई लेख्नु पऱ्यो भने इन्क्रिज इन ग्लोबल टेम्परेचर एन्ड इन्क्रिज इन नेचुरल डिसास्टर लाइक फ्लड एन्ड ड्राउट। त्यसै गरी क्वेसन नम्बर 5 मा जान सक्छौँ। स्वतन्त्र आश्रित चर बिच दुईवटा फरक लेख्नु। स्वतन्त्र चर भनेको प्रयोगकर्ताले परिवर्तन गर्न मिल्छ अनि आश्रित चर भनेको यसको परिणामको रूपमा परिवर्तन हुने। इट इज कन्ट्रोल्ड बाई एक्सपेरिमेन्टर, इट इज डिपेन्ड अन द इन्डिपेन्डेन्ट भेरिएबल। त्यसै गरी अब क्वेसन नम्बर 6 रहेको छ। भगेरा वर्ग र फर्न वर्गको विभाजन गर्नुहोस्। त भगेरा भनेको अब एप्समा पर्छ, फर्न भनेको ट्रेपिडोफाइटामा पर्छ। अब त्यही भइहाल्यो यसको। त्यसै गरी क्वेसन नम्बर 7 रहेको छ। यदि मेन्डेलले केराउको सट्टा स्याउको बोट प्रयोग गरेको भए के कठिनाइ हुन्थ्यो होला? दुईवटा बुदामा लेख्नुहोस्। त स्याउको जीवनचक्र लामो हुने भएकोले प्रयोग ढिलो हुन्थ्यो अनि सेल्फ पोलिनेसन चाहिँ हुँदैन थियो। द एप्पल प्लान्ट हैज लङ लाइफ साइकल, एक्सपेरिमेन्ट वुड टेक मोर टाइम एन्ड सेल्फ पोलिनेसन इज डिफिकल्ट हुन्थ्यो। फेरि क्वेसन नम्बर 8 रहेको छ। चित्रमा दिएको 16 न्युटनले के जनाउँछ? वस्तु पानीमा तैर्न यसको तौल कति हुनुपर्छ? त 16 न्युटन भनेको अफ थ्रस्ट फोर्स जनाउँछ। वस्तु तैर्न वस्तुको तौल बराबर अफ थ्रस्ट फोर्स हुनुपर्छ। त्यसैले वस्तुको तौल 16 न्युटन हुनुपर्छ। त्यसै गरी क्वेसन नम्बर 9 रहेको छ। समतल ब्रह्माण्ड र बन्द ब्रह्माण्डमा दुईवटा फरक लेख्नुहोस्। त समतल ब्रह्माण्डमा चाहिँ के हुन्छ भने चरम घनत्व जुन हुन्छ औसत घनत्वसँग के हुन्छ? बराबर हुन्छ। अनि बन्द ब्रह्माण्डमा चाहिँ के हुन्छ? चरम घनत्व बढी हुन्छ औसत घनत्वभन्दा। अब यसमा चाहिँ समानान्तर रेखाले जोडिन्छ, यसमा चाहिँ समानान्तर रेखा अन्तमा जडान हुन्छन्। क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के छ त? अब केमिकल रिएक्सन छ। कुन प्रतिक्रिया संयोजन प्रतिक्रिया हो? त रिएक्सन ए चाहिँ संयोजन प्रतिक्रिया हो, किनभने दुई पदार्थ मिलेर एउटै पदार्थसँग बनेको छ। अब अर्को छ यहाँ क्वेसन दोस्रोमा। व्हाट ह्यापन व्हेन कन्सन्ट्रेटेड एसओ4 इज युज्ड इन्स्टेड अफ डाइल्युट एसओ4 रिएक्सन? त हाइड्रोजन ग्यास निस्किँदैन किनभने एसओ4 ग्यास निस्कन्छ। अब हाइड्रोजन ग्यास इज नट रिलिज, सल्फर डाइअक्साइड ग्यास प्रोड्युस्ड। अब यसै गरी हामी क्वेसन नम्बर 11 मा जान सक्छौँ। 11 मा के छ भने प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने सफा चित्र खिच्नुहोस् र उक्त प्रक्रियाको लवणको नाम लेख्नुहोस्। त सफा चित्र यसरी खिच्न सक्छौँ। उक्त प्रक्रियामा प्रयोग हुने लवण भनेको क्याल्सियम कार्बोनेट हो। अर्को छ कीटनाशक प्रयोगलाई कृषिका लागि प्रमुख चिन्ताको विषयको रूपमा लिए तापनि यसको निरन्तरता पाउनको दुईवटा कारण के हो? त कृषि उत्पादन बढाउनको लागि र हानिकारक किरा मार्नको लागि। त्यसै गरी अर्को छ मयूर, गोही, सर्प, व्हेल र समुद्री घोडामा स्तनधारी जनावर कुन हो? त्यसमा स्तनधारी जनावर भनेको हाम्रो व्हेल हो र सबैभन्दा कम विकसित जनावर भनेको समुद्री घोडा हो, किनभने यो ढाड नभएको जनावर हो। त्यसै गरी क्वेसन नम्बर 14 रहेको छ। अब 700 ग्राम पिण्ड भएको पानीलाई 5 डिग्री सेल्सियसबाट 40 डिग्री सेल्सियससम्म तताउन कति ताप शक्ति आवश्यक पर्छ? त्यहाँ एम बराबर 700 ग्राम भनेको 0.7 केजी भयो। अनि अब डिटी भनेको 40 - 5 भनेको 35 भयो। यसको मान 4200 हुन्छ। यसैले क्यू बराबर हुन्छ 0.7 × 35 × 42 गर्दाखेरि जुन आन्सर आउँछ त्यो। क्वेसन नम्बर 15 मा जान सक्छौँ। 15 मा यहाँ चित्र दिएको छ। दिएको चित्रमा देखाइएको जस्तै प्रक्रिया अपनाएर अशुद्ध चाँदीबाट शुद्ध चाँदी पाउन चाहनुहुन्छ भने ए र बी मध्ये कुन भागमा चाहिँ अशुद्ध चाँदी राख्नुहुन्छ? त ए भागमा चाहिँ अशुद्ध चाँदी राखिन्छ। त्यसै गरी शुद्ध चाँदी प्राप्त गर्न सी को भूमिका के हुन्छ? त सी भनेको इलेक्ट्रोलाइटको भूमिका खेल्छ। त्यसै गरी क्वेसन नम्बर 16 रहेको छ। आणविक भार 44 एमयु भएको सन्तृप्त हाइड्रोकार्बनको संरचना सूत्र लेख्नुहोस्। यो भनेको C3H8 हुन्छ। त्यसै गरी अब उक्त यौगिकको दुईवटा आसन्न कार्बनबाट एउटा हाइड्रोजन हटाएर बन्ने यौगिकको अणुसूत्र भनेको
अब यसमा चाहिँ के हुन्छ, दुईटा हटाइदियो भने त के हुन्छ, उक्तको आसन्न कार्बनबाट एउटा हाइड्रोजन भनेको हाइड्रोजन हटायो भने C3H6 हुन्छ। अनि त्यसै गरी क्वेसन नम्बर हामी 17 मा जान सक्छौँ। आधुनिक पीढी तालिकामा यस ब्लक र पी ब्लक तत्त्वमा पर्ने दुईवटा विशेषता लेख्नु। त यस ब्लकको तत्त्वको विशेषता भनेको यिनीहरूको अन्तिम इलेक्ट्रोन यस उपसेलमा जान्छ। अनि यस ब्लकमा चाहिँ सबै सक्रिय धातुहरू पर्छन्। अनि पी ब्लकको विशेषता भनेको यिनीहरूको उपसेलको आधारमा इलेक्ट्रोन विन्यास गर्दा यिनीहरूको पी उपसेलमा जान्छन्। यिनीहरूमा चाहिँ अर्धधातु र अधातुहरू पर्छन्। त्यसै गरी क्वेसन नम्बर हाम्रो 18 रहेको छ। तल दिएका घटनामा स्वतन्त्र चर र आश्रित चरहरू पत्ता लगाउनुहोस्। घाममा बिरुवाको बढी वृद्धि हुनु। अब अर्को छ घाममा बिरुवा बढी वृद्धि हुनु। त स्वतन्त्र चर भनेको के हो भने घाम भयो भने आश्रित चर भनेको बिरुवाको वृद्धि विकास। त्यसै गरी छ गुलेलीको तन्काए र त्यसले फालेको ढुङ्गाले पार गरेको दूरी नाप्दा। त गुलेलीको तन्काए स्वतन्त्र चर भयो, ढुङ्गाले पार गरेको दूरी आश्रित चर भयो। त्यसै गरी क्वेसन नम्बर 19 रहेको छ। सेतो प्रकाशको किरण प्रिज्मबाट पठाउँदा हुने प्रकाशको विच्छेदनको चित्र कोर्नुहोस्। यसको चित्र यसरी कोर्न सकिन्छ। यसमा प्रकाश यसरी दुईवटा कार्ड लेख्नु। त्यसमा पहिलो कार्ड चाहिँ के हो भने अब सेतो प्रकाशमा भएका विभिन्न रङका किरणहरूको वेग फरक फरक हुनु। अनि त्यसै गरी चाहिँ के हुन्छ भने अब प्रकाश आवर्तन हुँदाखेरि यिनीहरू फरक फरक कोण बनाएर चाहिँ प्रिज्मबाट बाहिर निस्किनु। यो दुईवटा कारणले गर्दा चाहिँ विच्छेदन भएको हो। क्वेसन नम्बर 20 रहेको छ। एकजना व्यक्तिको रगत परीक्षण गर्दा दिएको रिपोर्ट तल दिएको छ। अब तीमध्ये सामान्य अवस्थामा भएको रक्तकोष कुन हो त? म चाहिँ नर्मल कन्डिसनमा क्वेसन नम्बर 20 मा रहेको छ। कुन सेलमा चाहिँ सङ्ख्या छ भने त सेल भनेको अब यो नर्मल कन्डिसनमा वाइ रहेको छ, किनभने प्लेटलेट्सको रेन्ज चाहिँ 1,50,000 देखि 40,000 सम्म हुन्छ, 4 लाखसम्म हुन्छ। त्यसै गरी प्रब्लम एक्सको कारणले गर्दा के हुन्छ, विक इम्युन सिस्टम हुन्छ अथवा रिस्क अफ इन्फेक्सन हुन्छ। त्यसै गरी अब प्रब्लम विथ वाइ डिक्रिजिङ भयो भने के हुन्छ भने अब इट ड्रप फर्दर इट लिड क्लटिङ इस्यु अथवा ब्लड ब्लिडिङ हुन्छ बढी। त्यसै गरी अब पुरा ट्रान्सफर्मरमा प्राइमरी कोइल 240 को विद्युत पठाउँदा सेकेन्डरी कोइलमा 880 विद्युत निस्कन्छ भने प्राइमरी फर्मका 300 हुँदा सेकेन्डरी फर्मका कति हुन्छ। अब यहाँ हामीले के मान्नु पर्यो भने प्राइमरी कोइल भनेको अब हम न्युमेरिकलमा हेर्न सक्छौँ VP/VS बराबर NP/NS हुन्छ, अर्थात् 240/480 बराबर 300/NS हुन्छ। यो हल गर्दै गयो भने कति आउँछ हाम्रो NS बराबर हुन्छ 300 × 2 बराबर 66 टर्न हुनुपर्छ। त्यसै गरी वाइ द कोर अफ ट्रान्सफर्मर इज लेमिनेटेड। ट्रान्सफर्मरको कोरमा एडी करेन्टबाट हुने शक्तिको ह्रास कम गर्नको लागि लेमिनेसन गरिन्छ। त्यसै गरी अर्को छ क्यान ए ट्रान्सफर्मर क्यान बी इन DC सर्किट। अब सकिँदैन, किनभने ट्रान्सफर्मरको म्युचुअल इन्डक्सनको सिद्धान्तमा काम गर्छ। यसको लागि परिवर्तनशील चुम्बकीय क्षेत्र चाहिन्छ तर DC करेन्टमा स्थिर हुने भएकोले भोल्टेज उत्पन्न हुँदैन। अब यसको चाहिँ आर्टिफिसियल इन्सिमेसनको चाहिँ फाइदा के छ भने उन्नत जातको भालेको बिर्य प्रयोग गरी राम्रो नस्लको पशुहरू उत्पादन गर्न सकिन्छ। प्राकृतिक प्रजननबाट हुने सङ्क्रमण रोग लाग्न पाउँदैन। अब ध्यान दिनुपर्ने कुरा के हो भने उपकरणहरू पूर्ण रूपमा निसङ्क्रमित हुनुपर्छ। पोथी पशुको ऋतुकालको सही समयमा मात्र प्रविधिको अपनाउनुपर्छ। वर्गको प्रश्न रहेको छ। यहाँ यसमा गुरुत्व बल निकाल्ने पहिले अब एमको मान 6 × 10⁻24 छ। एम अनि स्मल एमको मान 400 केजी छ। रेडियस भनेको 6.4 × 10⁻6 मिटर छ। अब जी को मान हामीलाई थाहा छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर हुन्छ। एफ बराबर जी क्यापिटल एम स्मल एम अपन आर स्क्वायर हुन्छ। यो गर्दै गयो भने 3908.2 न्युटन चाहिँ यसरी आउँछ। अब एच सुड बी टेकन जी बराबर 6 मिटर स्क्वायर निकाल्नको लागि कति हुनुपर्छ त्यसरी हल गर्दै गयो भने 1773.7 किलोमिटर दूरीमा राख्दा जी को मान 6.6 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। हस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी भिडियो मन परेछ भने लाइक शेयर सब्सक्राइब गर्न नबिर्सनु होला। यस्तै भिडियो हेर्नको लागि अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानल बनिराख्नु होला। तपाईँको दिन शुभ होस्। हस्, थ्याङ्क यू।